बोलो श्री प्राणनाथ प्यारे की जय। अथ शतऋतु ग्रन्थ। श्री इन्द्रावती भन्नुहुन्छ, हे मेरा प्रियतम, म यस्तो प्रार्थना गर्दछु, हजुर मेरो कर्म कथा सुन्नुहोस्। हे प्रियतम, असारको महिना आयो। यो मल्हार अथवा असारे गीतको राग गाउने ऋतु हो। यो गाउनाले पानी पर्दछ। यस ऋतुमा प्रियतम धनीका साथ गीत गाएर विलास गरेर अखण्ड आनन्द प्राप्त गरौँ। यसपटक मेरो यो शरीर सार्थक हुनेछ। यस मायामय संसारमा आएर सांसारिक कामना पूर्ण गर्नेछु। मेरो अपार अवगुण र मेरो कर्मले मलाई यस वर्षा ऋतुमा विदेश पठाइदियो। यस बेला मेरा प्रभु बिना कसले सोध खोज गर्ला। हे प्रिय, मेघ बर्सिरहेको छ, बिजुलीका चमकको झट्का लागिरहेको छ। त्यस्तै मलाई प्रियतम बिना यस ऋतुले शरीरमा झट्का दिइरहेको छ। मेघ निर्मित बिजुलीको गर्जना सुनेर मयूर कराइरहेका छन्। कोइलीको स्वर सुनेर मेरो जिउ आकुल व्याकुल भइरहेको छ। काकाकुलले प्रभु प्रभु भनेर मेघलाई बोलाइरहेको छ। त्यो सुनेर म रात कसरी काटुली। इन्द्रावती भन्दछिन्, अब मलाई पनि आफ्ना चरणमा बोलाउनुहोस्। रात दिन प्रियतम बिना शरीरमा अति नै कष्टको अनुभव भइरहेको छ। प्रभु बिना मेरो कलेजो छिया छिया हुन्छ। यस बेला वायु पनि सुस्केर हाल्दै बगिरहेको छ। वनका लता पनि जोरले हल्लिरहेका छन्। म त विदेशमा प्रियतम बिना एक्लै सुकिसकेँ। म प्रियतमकी बिराइनीको चाँडै खोज खबर लिनुहोस्। मलाई दिन पनि कष्टकारक लागिरहेछ। अझ रात त त्योभन्दा ज्यादा लाग्दछ। इन्द्रावती भन्दछिन्, जति मैले प्रियतम प्रति अवगुण गरे ती सबै अवगुण भुलिदिनुहोस्। अब वर्षा ऋतुका काला बादल एक भए, वनहरू पनि सुन्दर शोभायमान भइरहेका छन्। मन अनुकूल वर्षा भइरहेको छ। यस्तो समयमा हे प्रियतम, आएर अङ्कमाल गर्नुहोस्। पृथ्वी र पर्वत श्रृङ्गार गरी हरियाली पनि आफ्ना प्रियतमको प्रतीक्षा गरिरहेका छन्। यस मनमोहक ऋतुमा मलाई पनि शीतलता प्रदान गर्नुहोस्। हे प्रियतम, अब चाँडै आएर मेरो सोधखोज गर्नुहोस्, नत्र भने मेरो प्राण निस्केर जानेछ। पछि आएर सोधखोज गर्नुभयो भने केवल मेरो शरीर मात्र निष्प्राण लडेको भेट्नुहुनेछ। मनमा असङ्ख्य अनन्त अवगुण छन्, तापनि फेरि किन किनारा लगाउनुहुन्छ। म इन्द्रावतीका यी वचन सुनेर चाँडै बोलाउनुहोस्। ममा असङ्ख्य अनन्त अवगुण छन्, तापनि फेरि किन किनारा लगाउनुहुन्छ। म इन्द्रावतीका यी वचन सुनेर चाँडै बोलाउनुहोस्। म इन्द्रावतीको यी वचन सुनेर चाँडै बोलाउनुहोस्। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर शतऋतु ग्रन्थ नेपाली स्वरूपको दोस्रो प्रकरण। शरद ऋतु। शरदकालको यो ऋतु सुन्दर आनन्ददायी छ। प्रियतम बिना यो कसरी बित्न सक्दछ। हे प्रियतम, म यस संसार रूपी विदेशमा एक्लै छु। यहाँ एकछिन पनि मेरा लागि वर्ष जस्तो बितिरहेछ। हे प्रियतम, अब त वर्षाको मैलो पानी बगिसक्यो। त्यस ठाउँमा निर्मल पानी बग्न थाल्यो। प्रियतम बिना म एक्लै कसरी धैर्य धारण गरौँ। हे प्रियतम, वृक्ष पात लहराले वन ढाकिसक्यो। यस्तो समयमा हजुर आउन मात्र बाँकी छ। म त विदेशमा छु। अब मलाई आफ्ना चरणमा बोलाउनुहोस्। हे प्रियतम, पहाडबाट झरना खसिरहेको छ। नदी तलाउ तथा समथल जमिन पानीले भरिसके। तर हे प्रियतम, हजुरको प्रेम रूपी पानी बिना मेरो प्राण सुक्न लाग्यो। हे प्रियतम, मेरो जिउले मलाई बालिरहेछ। शरीरमा विरह अग्नि बलिरहेको छ। ममा अनेक अवगुण छन्। तर हे प्रभु, ती अवगुण मनमा नलिनुहोला। साउन महिनाको कृष्ण पक्षको यो अष्टमी हो, जब सबै आनन्दित हुन्छ। तर मेरा लागि त यो रात्रि हजुरको अनुपस्थितमा
कष्टकर लागिरहेको छ। हे प्रियतम, तपाईँ मसँग किन यस्तो व्यवहार गरिरहनु भएको छ? हजुर मेरा प्राणका पति हुनुहुन्छ। म हजुर समक्ष आएर आफ्ना बितेका गुप्त कुरा गर्नेछु। हे प्रियतम, भदौ महिनाको शुक्ल पक्ष राधा अष्टमी पनि आइपुग्यो। यो रात्रि अति सुन्दर छ, किनभने यो अष्टमी त मेरी जन्म साथी श्यामाजीसँग सम्बन्धित छ। हे प्रियतम, मेरो यस्तो दशा हुन्छ भन्ने मैले सोचेकी थिइनँ। यदि यसरी मलाई वियोगिनी बनाउने कुरा मलाई थाहा भए मेरा हात हजुरको गलाबाट अलग गर्ने नै थिएन। हे प्रियतम, भदौ महिनाको चतुर्दशी अति प्रकाशवान हुन्छ। यस्तो समयलाई पनि मैले सदुपयोग गर्न सकिनँ भने मेरो शरीर तरवारले ताछिने छ। सद्गुरु यसै रात्रिको समयमा दिव्य परमधाममा जानुभयो। हे प्राणनाथ, त्यस बेला हजुरले मलाई एक्लै छोडेर किन जानुभयो? हे प्रियतम, हजुरले त मलाई धेरै ज्ञान प्रदान गर्नुभयो, तर म अदम हुनाले त्यसलाई ग्रहण गर्न सकिनँ। यदि म माथि यस्तो कठिनाई आउने थाहा भए हजुरलाई कसरी छोड्ने थिएँ? हे प्रियतम, असोज महिनाको चतुर्दशी दिन ब्रह्माण्ड प्रकाशित भयो, अथवा सद्गुरुको जयन्तीमा ब्रह्माण्ड नै प्रकाशित भयो। तर त्यस रात्रिलाई पनि हे प्रभु, हजुरले मलाई एक्लै छोडेर किन निराश गर्नुभयो? हे प्रियतम, पूर्णिमाका रातको चन्द्रमाले वृन्दावनलाई अपार शोभाले युक्त बनाइरहेको छ। अखण्ड रास रात्रिको उत्सवमा हे प्रियतम, मलाई किन बोलाउनु भएन? हे प्रियतम, मेरा अवगुण अधिक धेरै छन्, तर तपाईँ तिनलाई मनमा नराख्नुहोला। विरहिनी इन्द्रावती भन्दछिन्, हे प्रभु, हजुर नभएको बेलामा म माथि धेरै कुरा भएका छन्। हे प्रियतम, म अबलालाई विरहिनी किन बनाइरहनु भएको छ? म माथि यति रिस नगर्नुहोस्। यदि यस जीवले शरीरलाई छोडेर गयो भने के हजुर निर्दोष हुनुहुनेछ? हे प्रियतम, अब मेरो दशा हेरेर मलाई आफ्ना चरणमा बोलाउनुहोस् र मेरो वियोग शान्त गरिदिनुहोस्। इन्द्रावतीको यस्तो विनती सुनेर प्रभुले तुरन्त बोलाउनु हुनेछ। हे प्रियतम, अब मेरो दशा हेरेर मलाई आफ्ना चरणमा बोलाउनुहोस् र मेरो वियोग शान्त गरिदिनुहोस्। इन्द्रावतीको यस्तो विनती सुनेर प्रभुले तुरन्त बोलाउनु हुनेछ। प्रभुले तुरन्त बोलाउनु हुनेछ। चौपाई 17 प्रकरण 2 चौपाई 32। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर शतऋतु नेपाली स्वरूपको तेस्रो प्रकरण हेमन्त ऋतु। हे प्रियतम, हेमन्त ऋतु आयो, मेघ स्वयं आफ्ना घर गए। यो शीतकाल मेरा लागि असह्य भयो। हे प्रभु, तपाईँ अब मलाई आफू समक्ष किन बोलाउनु हुँदैन? हे प्रभु, अब आकाश स्वच्छ भयो, बादल आफ्ना घर गए। अझै हजुर विरहिनीलाई किन जोगाउनु हुँदैन? मेरो हृदयको कामनालाई किन पुरा गरिदिनु हुँदैन? अझै हजुर विरहिनीलाई किन जोगाउनु हुँदैन? मेरो हृदयको कामनालाई किन पुरा गरिदिनु हुँदैन? हे प्रियतम, म माथि दया गरेर दर्शन दिनुहोस्, किनभने यो शीतकाल मबाट सहन हुँदैन। हे प्रभु, हृदयले अलिकति विचार गर्नुहोस्। मेरो कलेजोभित्र चिया चिया भइरहेको छ। मेरा आँखा प्रभुलाई हेर्नका लागि प्रतिष्ठित छन्। मेरा कान हजुरका रसपूर्ण बानी सुन्नका लागि आतुर छन्। मेरो जिब्रो हजुरसँग कुरा गर्नका लागि खसखस गरिरहेछ। म त यस्तो विचार गरिरहेछु, म हजुरसँग कुरा गरेर हृदयमा बलेको आगोको ज्वाला शान्त पार्न चाहन्छु। मेरो शरीर प्रियतमसँग आलिङ्गन गर्नका लागि आतुर छ। जीव अन्त ज्योति हेर्नका लागि तडपिरहेछ। म माथि यस्तो हुन्छ भन्ने पहिले नै थाहा पाएको भए सद्गुरु रूपी धनलाई किन गुमाउँथे? इन्द्रावती 9 वर्षको वियोग स्मरण गरेर भन्दछिन्, हे प्रभु,
जब हजुर सम्पूर्ण सुन्दर साथसँग बसेको बेला म बिना कस्तो लाग्दथ्यो। हे प्रभु, मलाई हजुर बिना एक पल पनि प्रलयकाल जस्तो लागिरहेछ। म भित्र अति अवगुण छन्। हे प्रियतम, हजुर बिना अरू कोसँग यो कुरा भनौँ। हजुर बिना मेरो शरीरमा विरह अग्निका कारण छटपटी रहेको छ। वृक्ष र लहराले मनलाई ढाकेका छन्, त्यसले गर्दा पृथ्वीमा शीतलताको अनुभव भइरहेको छ। वायु पनि शीतल बगिरहेको छ, पानी पनि शीतल छ र वृक्षहरूको छाया पनि शीतल छ, तर मेरो शरीरमा विरह वेदनाले पोलिरहेको छ। हे प्रभु, मेरो शरीरको यो विरह अग्निलाई शान्त पार्नुहोस्, जसबाट मलाई शान्ति होस्। हजुर अति सुन्दर हुनुहुन्छ र सुखका दाता हुनुहुन्छ। हे प्रभु, मेरो जीव अब हजुरको विरह दुःख सहन गर्न योग्य छैन। थाहा नहुँदा त मैले अति दुःख सहन गरेँ, तर थाहा भएपछि यो दुःख कसरी सहन गरौँ। हे प्रभु, हजुर बिना अब त एक पल बिताउन पनि यस जीवका लागि कठिन भइसक्यो। हे प्रभु, यो ऋतु विरहिनीका लागि अति विषम लाग्दछ। जब हजुर मिल्नुहुन्छ तब मात्र आनन्द लाग्नेछ। अब त हे प्रभु, हजुर जस्तो भन्नुहुन्छ म त्यसै गर्नेछु, किनभने मेरो जीव अति नै दुखी भएको छ। तिहारको उत्सव अति सुन्दर हुन्छ। यस्तो समयमा सबै सुन्दर साग प्रभुका साथ श्रृङ्गार गर्दछन्। हे प्रभु, यस्तो समयमा हजुर मलाई बोलाउनुहोस्, जसबाट म पनि हजुरसँग मिल्न सकूँ। हे सुन्दर साथी, म एउटा कुरा भन्दछु, तपाईँ त्यो सुन्नुहोस्। मेरा नाथले मलाई कति सम्मान दिनुहुन्थ्यो, तर मेरो कर्मले गर्दा मलाई ती आनन्दबाट बाहिर गरेर त्यसै बेला निर्जन हब्सा स्थानमा बन्द गरियो। मरुभूमि जस्तो निर्जन ठाउँमा म एक्लै रात दिन रोइरहेकी छु। इन्द्रावती भन्दछिन्, यदि मेरो कुरा कसैले मान्ने हो भने कसैले पनि मैले जस्तो अवगुणी काम नगरोस्। इन्द्रावती याद गरेर भन्दछिन्, यो नौतनपुरी धाम अत्यन्त सुन्दर र रमणीय छ। मेरा सद्गुरु त्यहाँ विराजमान हुनुहुन्छ। म पनि यसै नौतनपुरीमा रहन्छु, तर मेरो कर्मले गर्दा सद्गुरुसँग मेरो मिलाप हुन सकेन। हे सुन्दर साथी, सद्गुरुसँग मिल्नका लागि अनेक प्रकारले विलाप गर्दै दुखी भइरहेकी छु, तर एक क्षणका लागि पनि उहाँसँग मिलन भएन। हे सुन्दर साथी, यो आश्चर्य हेर्नुहोस्, यो मेरो नै कर्मको प्रभावले गर्दा यस्तो भएको हो। फेरि यो घटना वज्रलेप जस्तो कहिले नमेटिने जस्तो भयो। मैले जस्तो अवगुण कसैले नगर्नु होला, किनभने यसै नवतनपुरीमा बसेर पनि मलाई कसरी रणभूमिमा बसे जस्तो अनुभव भइरहेछ। यस बेला त मैले वज्रलेप जस्तो अनेक दुःखको अनुभव गरेँ। हे प्रभु, अब म माथि कृपा गर्नुहोस्, जसबाट मेरो यो निश्चल वज्रलेप जस्तो कर्म बन्धनको छेदन होस्। हे प्रियतम, हजुर आफ्ना कृपा दृष्टि गर्न नभुल्नुहोला। इन्द्रावती अति व्याकुल भइरहेकी छ। यस दिन वचन सुनेर मेरा प्रियतमले मलाई बोलाउनु हुनेछ र उहाँकी यस अङ्गनाले उहाँका चरणमा प्रणाम गर्नेछ। हे प्रियतम, हजुर आफ्ना कृपा दृष्टि गर्न नभुल्नुहोला। इन्द्रावती अति व्याकुल भइरहेकी छ। यस दिन वचन सुनेर मेरा प्रियतमले मलाई बोलाउनु हुनेछ र उहाँकी यस अङ्गनाले उहाँका चरणमा प्रणाम गर्नेछ। उहाँका चरणमा प्रणाम गर्नेछ। चौपाई 19 प्रकरण 3 चौपाई 51। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री कार्तम सागर षट्ऋतु ग्रन्थ नेपाली स्वरूपको चौथो प्रकरण शरद ऋतु। हे प्रियतम, हजुर बिना शरद ऋतु अति निराश लागिरहेको छ। उत्तरतिरबाट चिसो हावा उन्मत्त भएर बगिरहेको छ। यो हावाले पनि तरवारले हानेको घाउ जस्तै शरीरमा पीडा दिइरहेको छ। हे प्रियतम, यो शरद ऋतु अति चिसो छ
रातमा जोडी नहुँदा जाडो र होस लाग्दछ। यस्तो ऋतुमा हजुरले मलाई किन बोल्नुभयो? हे प्रभु, म त हजुरकी अर्धाङ्गिनी हुँ। यसरी शिशिर ऋतुमा पानी जमेर बरफ बन्दछ, तर हजुर अझ पनि मेरो खोज खबर किन गर्नु हुँदैन? यदि हजुरले मेरो विचार गर्नु भएन भने यस जीवले यो शरीर त्याग्नेछ। यो निश्चय नै हजुरले हेर्नुहुनेछ। मैले अनेक भारी दुःख भोगेको छु, तर विरहको दुःख मबाट सहन हुँदैन। हजुर बिना मेरो आत्मा दिनरात रोइरहन्छ र आँखाबाट आँसु नै रोकिँदैन। शीतल पानी आँखाबाट बगेर गयो, अब विरह अग्नि धेरै बलिरहेको छ। खनाती झैँ श्वास लिइरहेको छु। दुःखले पीडित भएर यस जीवले हजुरलाई बारम्बार बोलाइरहेको छ। यस्तो शरद ऋतुमा दाँत पनि कटकटाइरहेका छन्। शरीरका छाला सुकिसके। हे प्रभु, हजुर बिना मैले कस्तो दुःख सहन गर्नु परेको छ। जसरी शीत ऋतुले सबै रुखहरूका पातलाई झारी नङ्ग्याइदिन्छ, जसरी वसन्त ऋतु बिना वनस्पतिको हाल हुन्छ, यी ऋतुहरू वनस्पतिका रूप र रङ्ग सबै हरण गर्दछन् र ती सुकेर जर्जर हुन्छन्। यसै गरी हजुरको वियोगमा मेरो पनि यस्तै दशा भइरहेको छ। यस ऋतुमा विरह अग्नि अति तीव्रताले लागिरहेको छ। चिसो हिउँ जस्तो हावा लागेर शरीर गल्न लागिसक्यो। हिउँ परेपछि पुरा वनस्पतिका पात सुकेर झर्दछन्। यदि त्यसमा आगो नभइकन पनि चिसोले गर्दा आगोले पोलेको भन्दा नराम्रो भएर सुकेर जान्छन्। हे प्रियतम, हजुर नहुँदा मेरो जीवका लागि यो शीत ऋतु त्यस्तै प्रकारको भइरहेको छ। अब एकछिनका लागि पनि मलाई अलग नगर्नुहोस्। त्यसकारण म बारम्बार हजुरका चरण कमलमा शिर राखेर धोक्दछु। हे प्रियतम, यो ऋतु मेरा लागि यस्तो दुःखदायी बनेको छ। फेरि पनि हजुरलाई म माथि दया किन आएन? मायामा यसरी मिलन हुन अति दुर्लभ छ। यस्तो मौका फेरि आउँदैन। यस मायामय संसारमा यस्तो मिलन फेरि हुने छैन। त्यसकारण म कराउँदैछु। हे प्रियतम, हजुर त दयालु हुनुहुन्छ। म विरहिनीको विरह वियोग दूर गर्नुहोस्। विरह अग्निमा जलेर तर्बिँदै हजुरसँग प्रार्थना गर्दैछु, नत्र भने मेरो अन्तिम अवस्था आइपुग्नेछ। यस कुरामा यदि ढिलो भयो भने अवश्य नै हजुरलाई पश्चाताप हुनेछ। जब जीवले शरीर छोडेर गएपछि तब के हजुर यो मृत शरीरलाई साँचेर राख्नुहुनेछ? जीवलाई यस शरीरबाट निस्केर जान सजिलो छ। यसबाट मलाई कुनै दुःख हुने छैन। तर यदि विवेकले विचार गर्दा यस मायामय संसारमा प्रियतमलाई भेट्नबाट किन चुकौँ भन्ने लाग्दछ। हे दया निधन, हजुर अब म माथि दया गर्नुहोस्, जसबाट म हजुर समक्ष गलामा आलिङ्गन गर्न सकूँ। हे प्रियतम, विरहिनीलाई बोलाएर प्रेमानन्दपूर्ण खेल खेलाउनुहोस्। यदि हजुरले आफ्नो शरीरसँग मलाई जोड्नुभयो भने मेरो अन्तरको ज्वाला शान्त हुनेछ। जसरी वसन्त ऋतु आएपछि वृक्षमा नयाँ कोमल कोपिला लाग्दछ, त्यसै गरी मेरो जीव पनि अति कोमल होस्। वसन्त ऋतु आएपछि वृक्षहरू पल्लवित हुन बेर लाग्दैन, तर मेरो जीवात्मा हजुरलाई पाएर त्यसै बेला फुल्नेछ। मलाई जुन बेला शरीर प्रियतम मिल्नुहुनेछ, त्यस बेला म लालिमाले युक्त हुनेछु। जसरी वर्षा हुने बित्तिकै जुनकिरीले रङ्ग परिवर्तन गर्दछ, त्यसै गरी हे इन्द्रावती प्राणदार, हजुर जुन बेला मसँग मिल्नुहुनेछ, म पनि त्यसै गरी रातो रङ्गमा रङ्गिनेछु। इन्द्रावती उल्लासपूर्वक हजुरसँग मिल्न चाहन्छे। यी कुराहरूलाई सुनेर प्रियतमले अवश्य बोलाउनु हुनेछ। म प्रियतमसँग गएर आनन्द विलास गर्नेछु। श्री इन्द्रावती उल्लासपूर्वक हजुरसँग मिल्न चाहन्छे। यी कुराहरूलाई सुनेर प्रियतमले अवश्य बोलाउनु हुनेछ। म प्रियतमसँग गएर आनन्द विलास गर्नेछु। म प्रियतमसँग गएर आनन्द विलास गर्नेछु। चौपाई 19 प्रकरण 4
चौपाई 70। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सतडीटु ग्रन्थ नेपाली स्वरूपको 5औं प्रकरण बसन्त ऋतु। हे प्रियतम, रमणीय बसन्त ऋतु आइपुग्यो। हजुर बिना यो ऋतु पनि दुःखदायी लाग्दछ। हजुर अन्तर्ध्यान भएपछि यो बसन्त ऋतु फेरि आयो। फेरि मेरो मनमा हजुरसँग अबिरका रङ्गले रङ्गिने कामना जाग्यो। हे प्रियतम, अब मलाई तुरन्त बोलाउनुहोस्। हजुर बिना यो ऋतु कस्तो बितिरहेको छ। जसरी पति बिना कामनी कल्पिरहन्छन्, त्यसै गरी हजुरको वियोगमा रुँदै रात सकिन्छ। मेरा लागि अब दिन बिताउन पनि कठिन भएको छ। विशेष रूपले बसन्त ऋतु अधिक दुःखदायी लाग्दछ। हे प्रियतम, हजुर मेरा दशा जान्नुहुन्छ। म कसरी जीवलाई धारण गरेर बसेकी छु। सबै ऋतुहरूमा बसन्त ऋतु सबैभन्दा सुन्दर हुन्छ। यस ऋतुमा सबै वन उपवन फुल्दछन्। लहराहरू विभिन्न प्रकारका रङ्ग धारण गरेर वृक्षहरूसँग बेरिन्छन्। हे प्राणनाथ, यस ऋतुमा हजुर मलाई एक्लै किन छोडिरहनु भएको छ। प्रियतमसँग खेल्नका लागि मेरो आत्मामा प्रेमानन्द रूपी कोमल कोपिला निस्किरहेका छन्। अमृत जस्तो अखण्ड सुख प्रदान गर्ने वसन्तको शीतल हावा चलिरहेको छ, जसमा वनस्पति झुमिरहेका छन्। हे मेरा जीवन, यो ऋतु हजुर बिना यस जीवले सहन गर्न सक्दैन। 9 वर्षको वियोगलाई विचार गरेर इन्द्रावती बन्नुहुन्छ। हे प्रियतम, अब म के गरौँ। हजुर मसँग किन टाढा हुनुभयो। मलाई एक्लै छोडेर हजुर कसरी शान्त चित्तले रहन सक्नुहुन्छ। यदि ममा अनेक अवगुण भए पनि हजुरले मलाई हेरविचार गर्नु नै पर्दछ। मलाई यसरी विलाप गरिरहेको देखेर हजुर दुखी हुनुहुनेछ। यो राम्ररी विचार गर्नुहोला। मैले आफ्नो कर्म फल भोग्दै अनेक दुःख पाएको छु र त्यसको अनुभव पनि गरेको छु। तर मेरो दुःख देखेर हजुरको जुन दुःखको अनुभव गरिरहनु भएको छ, त्यही मलाई मन पर्दैन। हे प्रियतम, सुन्दर साथका बिचमा आएर पनि हजुरले मसँग किन यस्तो दूरी गर्नुभयो। हजुरको र मेरो त एउटै शरीर छ। शरीरले पनि दुःख र सुखको अनुभव गर्दछ। हे प्रभु, हजुर साक्षात स्वरूप भएर पनि शरीरभित्र विराजमान हुनुहुन्छ। हजुरले मायाको शरीर धारण गर्नुभएको छ, त्यसकारण कसै गरी पनि चिनिनु हुँदैन। यस्तो मायामय शरीर धारण गरेर हजुर हाम्रा बिचमा आउनुभयो। वास्तवमा हजुर परमधाममै बस्नु भएको छ। अब हजुर हामीबाट कसरी लुकेर बस्न सक्नुहुन्छ। अब त हजुरले मलाई आफू समान बनाइदिनु भएको छ। अब मैले हजुरलाई युक्तिपूर्वक दर्शन गरेँ, आफ्ना प्राणदार प्रभुलाई चिने। त्यसकारण अब हजुर मलाई तुरन्त बोलाउनुहोस्। मिलन भएपछि नै मलाई शान्ति मिल्नेछ। होलीको उत्सव अति रमाइलो हुन्छ। यस बेला हजुरसँग अबिर र गुलालले खेल्न मन गर्दछ। चन्दन र अनेक प्रकारका सुगन्धित द्रव्य छरेर म प्रियतमलाई रातो रङ्गले रङ्गाइदिन्छु। यस्तो कामना मैले मनमा लिएकी छु। सम्पूर्ण सुन्दर साथहरू जम्मा भएर प्रियतमसँग आनन्द मग्न भएर होली खेलिरहेका छन्। म पनि हजुरका साथ लोकलाज छोडेर होली खेल्न आएकी छु, किनभने हजुर इन्द्रावतीका प्राणधार हुनुहुन्छ। हे मेरा प्रियतम, अब मलाई तुरन्त बोलाउनुहोस्, किनभने हजुरसँग होली खेल्ने मेरो कामना मेरो शरीरमा असीमित भइरहेको छ। हे मेरा सुन्दर धनी, म आएर हजुरलाई यसै बेला जित्नेछु। इन्द्रावती हजुरकी अर्धाङ्गिनी हो र हजुर बिना विलाप गरिरहेकी छ। यी कुरा सुनेर प्रियतम मलाई तुरन्त बोलाउनु हुनेछ। हजुरसँग मिलेर म आफ्नो कामना पूर्ण गर्नेछु। श्री इन्द्रावती हजुरकी अर्धाङ्गिनी हो र हजुर बिना विलाप गरिरहेकी छ। यी कुरा सुनेर प्रियतम मलाई तुरन्त बोलाउनु हुनेछ।
हजुरसँग मिलेर म आफ्नो कामना पूर्ण गर्नेछु। चौपाई 18 प्रकरण 5 चौपाई 88। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सतऋतु नेपाली स्वरूपको 6औं प्रकरण ग्रीष्म ऋतु। इन्द्रावती भन्दछिन्, हे प्रियतम, हजुर बिना यो ग्रीष्म ऋतु अत्यन्त दुःखदायी लागिरहेको छ। प्रभु बिना मलाई एक क्षण पनि 100 वर्ष समान लागिरहेछ। हे प्रियतम, ग्रीष्म ऋतु आइपुग्यो। वनमा लहरा र वनस्पतिले शोभा प्रदान गरिरहेका छन्। फलफूल आदि अति सुन्दर देखिन्छन्। यसरी यस ऋतुमा वन सुन्दर लागिरहेको छ। वनका वृक्षहरूको सघन छायाले शोभा दिइरहेका छन्। रङ्ग बिरङ्गी फुलहरूमा सुगन्धले भरिएको छ। हे प्रियतम, यस ऋतुमा मलाई बोलाएर मसँग प्रेमपूर्वक खेल गर्नुहोस्। मेरो जीवन हजुरसँग रमन गर्नका लागि आश लागिरहेको छ। रमनका लागि यो ऋतु अति सुन्दर छ। मेरो अन्तःकरणमा हजुरसँग मिल्ने प्रबल इच्छा जागेको छ। कोइलीको मधुर स्वर गुन्जिरहेको छ। सुगा पनि प्रेमले उन्मत्त भएर कराइरहेका छन्। यस्तो ऋतुमा म रुँदै राता आँखा बनाएर एक्लै बसिरहेकी छु। वनमा बाँदर मयूर खेलिरहेका छन्। वनको सुन्दर शोभा हेरेर ती आनन्द। यो ऋतु अति सुन्दर छ। मेरो अन्तःकरणमा हजुरसँग मिल्ने प्रबल इच्छा जागेको छ। कोइलीको मधुर स्वर गुन्जिरहेको छ। सुगा पनि प्रेमले उन्मत्त भएर कराइरहेका छन्। यस्तो ऋतुमा म रुँदै राता आँखा बनाएर एक्लै बसिरहेकी छु। वनमा बाँदर मयूर खेलिरहेका छन्। वनको सुन्दर शोभा हेरेर ती आनन्द मग्न छन्। यस्तो समय प्रियतम बिना मेरो कलेजो विरह वेदनाले छिया छिया भइरहनेछ। फूलको सुगन्ध लिएर भमराहरू मदमस्त भएर गुन्जिरहेका छन्। यस ऋतुमा प्रभु बिना हे प्राणदार एक पल पनि अगाडि बढेको छैन। यस ऋतुमा यदि मलाई बोलाउनु भएन भने मेरो जीवलाई अति दुःख लाग्नेछ। दिन त जसरी पनि बित्दछ, तर रात त कसै गरे पनि बित्न गाह्रो हुन्छ। हे प्रभु, हजुर अति कठोर किन बन्नुभयो? के अब पनि मनमा म प्रति दयाभाव छैन? म अरू दुःख त सहन गर्दछु, तर प्रियतमको विरह असह्य हुन्छ। यस विरह वेदनाको कारणले मेरो जीव पनि दुखी छ र शरीर कामिरहेको छ। रात दिन लामा श्वास लिएर बसिरहेकी छु। यस्तो लाग्दछ मानव आँखाबाट आँसुका अविरल धारा बगिरहेका छन्। एक निश्वासका साथ मेरो जीव निस्केर जान सक्छ। फेरि पनि यस्तो देखेर मेरो लागि केही सोच्नु हुनेछ भन्ने सोचेर त्यसकारण दुःख सहन गरिरहेकी छु। अतः म यस्तो प्रार्थना गर्दछु, हे इन्द्रावतीका प्राणनाथ, हजुर मेरो बिन्ती सुन्नुहोस्। मेरो जीवले अति असहनीय दुःख सह्यो। यो समय प्रभु मिलनको हो। दिव्य परमधाममा त सधैँ मिलन हुन्छ, तर यस मायामय संसारको मिलाप दुर्लभ छ। नवतनपुरीमा सद्गुरुसँग मिल्नका लागि यस जीवले शरीर त्याग गरिरहेको छैन। अखण्ड परमधाममा प्रभुको वियोग क्षणभरका लागि पनि हुँदैन। वियोग र मिलन त यस मायामय संसारमा मात्र हुन्छ। यहाँ यसरी मिलाप हुनु अति दुर्लभ हुन्छ। यस्तो अवसर फेरि प्राप्त हुँदैन। त्यसै कारण मेरो जीव नवतनपुरीमा मेरा जीवनाधारसँग मिल्नका लागि व्याकुल भइरहेको छ। अब अनेक उपाय गरेर पनि सद्गुरु श्री देवचन्द्रजीसँग मिलाप हुँदैन। दिव्य परमधाममा त मिलाप अखण्ड छँदैछ, तर नवतनपुरीमा उहाँसँग पहिले जस्तै मिलाप हुन पाएन। सद्गुरुको श्रीमुखबाट निस्केका मधुर बानीलाई याद गर्दछु, तर कलेजो चिया चिया हुन्छ। तर अब के गरौँ?
पहिले समय चुक्यो, अब त्यो फेरि हातमा आउँदैन। अब त म व्याकुल भएर भन्दछु, मेरा प्रियतम हजुर मलाई चरणमा बोलाउनुहोस्। जो हजुरका चरण समक्ष आएर उभिएको छ त्यसलाई हजुरले कसरी त्याग्नुहुन्छ? अब विरह वेदनाद्वारा घेरिएकी वनिता भन्दछिन्, हे प्राणनाथ, अब क्षणभरका लागि पनि अबेर नगर्नुहोस्। हजुर स्वयं आएर मलाई लिएर जानुहोस्, जसबाट म यस मायामय संसारमा हजुरसँग भेट गरेर लाभ लिन सकूँ। मायाको यो मिलाप अति दुर्लभ छ, यस तथ्यलाई मनले विचार गर्नुहोस्। हजुरसँग मिलन भएपछि पनि आनन्दको लाभ लिन्छु, जसबाट सबैले हाम्रो मिलनको प्रशंसा गरून्। अन्जानमा नै सद्गुरु रूपी हाम्रो अनन्त धन गयो, तर अब जानकार भएपछि त्यो मेरा हातबाट कसरी जान सक्ला? अज्ञानमा जुन अखण्ड धन हातबाट निस्केर गयो, त्यसै दुःखका कारण म पश्चातापको आगोमा जलिरहेकी छु। इन्द्रावती अति चाहनाका साथ प्रार्थना गर्दछिन्, मलाई एकचोटि मात्रै भए पनि बोलाउनुहोस्, जसबाट म परमानन्द प्राप्त गर्न सकूँ तथा आएर हजुरको हृदय जित्न सकूँ। पहिले पनि ब्रजराजमा मैले अनेक पटक हजुरलाई जितेकी थिएँ, त्यो हजुर जान्नुहुन्छ, त्यसकारण हजुर मलाई टाढे राख्न चाहनुहुन्छ। तर हजुर यसरी बागेर मसँग पार पाउनु हुँदैन। अब म बलपूर्वक हजुर समक्ष आउनेछु, तब हजुरले के गर्नुहुनेछ? इन्द्रावतीले यसरी विनम्र कुरा गरेर प्रियतमको हृदयलाई कोमल बनाइदिइन्। अब प्रियतम तुरन्त मलाई लिन आउनुहुनेछ, किनभने उहाँले सबै समाचार सुन्नुभयो। यी कुरालाई सुनेर प्राणदार प्रियतमले इन्द्रावतीलाई हृदयमा लगाउनुहुनेछ। अब प्रियतम तुरन्त मलाई लिन आउनुहुनेछ, किनभने उहाँले सबै समाचार सुन्नुभयो। यी कुरालाई सुनेर प्राणदार प्रियतमले इन्द्रावतीलाई हृदयमा लगाउनुहुनेछ, इन्द्रावतीलाई हृदयमा लगाउनुहुनेछ। चौपाई 24 प्रकरण 6 चौपाई 112। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर शतऋतु नेपाली स्वरूपको 7औं प्रकरण अधिक मास अथवा मलमास। हे प्रियतम सुन्नुहोस्, म हजुरसँग आफ्नो दुःखको राम कहानी भन्दछु। हजुरले मलाई यति धेरै दुःख किन दिनुभयो? मैले सबै ऋतुहरूमा धेरै विलाप गरेँ, तर हे प्रियतम हजुरले सोधखोज गर्नु भएन। म जान्दथे कि यस अवस्थामा पनि हजुरले मेरो जीवलाई किन बचाइराख्नुभयो, नत्र भने यो टिकेर रहन सक्ने थिएन। प्रियतमको प्रेम तथा मूल सम्बन्ध याद आउने बित्तिकै श्वासबाट जीव निस्केर जाने थियो, तर म जान्दैनथे कि यस शरीरमा हजुरले नै कसरी जीवलाई बचाइराख्नुभयो। जब मेरो जीव निद्रा आदिन थियो तबसम्म त यस्तो विचार गर्न सकिन्थ्यो, तर जब मेरा प्रभुले तारतम ज्ञानद्वारा निद्रालाई उडाइदिनु भयो, तब त्यो उहाँ बिना कसरी रहन सक्दछ। आफ्नो परिचय गराएर हजुर अन्तर्ध्यान हुनुभयो, विक्षेप गराएर कसरी मेरो जीवको रक्षा गर्नुभयो। नत्र भने तारतम प्राप्त गरेपछि एक क्षणको पनि वियोग सहन हुँदैन थियो। आत्म साक्षात्कारका सबै विधि हजुरको अन्तरात्मामा देखिन्छ। त्यसकारण इन्द्रावती आफ्ना प्रभुप्रति सबै समर्पित गर्दछे। हे प्रियतम, 6 ऋतुहरू बिते, जसको 12 महिना हुन्छ, यति लामो समयको वियोग हजुरले किन दिनुभयो? हे प्रभु, अब पनि यसको विषयमा हजुरको मनमा भय उत्पन्न हुँदैन। 12 महिनाको 24 पक्ष र त्यसका 360 दिन हुन्छन्। ती 360 दिनका त्यति नै रात हुन्छन्। फेरि पनि अझसम्म हजुर मेरो पुकार किन सुन्नुहुँदैन? एक दिन र रातको 64 घडी हुन्छन्।
एक घडीमा 60 पटक पानीका फोका उठ्दछन्। एक फोका बन्दा 60 पल बित्दछ। यति लामो समयसम्म हजुर मसँग किन रिसाउनु भयो? अर्को विशेषता, 12 महिनापछि अर्को अधिक मास जेठ महिना आयो। यति लामो समय बितेपछि पनि मलाई लाग्दछ हजुर कसैद्वारा मेरो परिचय लिइरहनु भएको छ। मैले प्रियतम मिल्ने आशामा आफ्नो शरीर बचाइराखेकी छु, नत्र भने क्षणभरमा नै यसलाई त्याग्ने थिएँ। फेरि नवतनपुरीमा मिल्ने यस्तो मौका आउने छैन। त्यसै कारण अर्थ गर्दैछु, प्रियतमको वियोग विशेष गरेर यो विकट समयमा त सहन हुँदैन। प्रमोदपुरीमा हजुरले उपदेश दिनुभयो, तर अझै पनि मेरो धेरै कामना बाँकी छ। त्यसकारण म विरह दुःख सहन गइरहेकी छु। अहिले पनि मनलाई सम्झाएर जीवलाई बचाइराखेकी छु। मलाई नवतनपुरी धाममा हजुरसँग मिलेर हजुरको मुखार भिन्नबाट तारतम ज्ञान सुन्नु छ। जुन ऋतुमा हजुरले मलाई विदेश पठाउनु भएको थियो, त्यो असार महिना फेरि आयो। हे प्रियतम, आजसम्म वियोगको दुःख मेटिएको छैन। त्यसमाथि फेरि अर्को चोट लागिरहेछ। यो घाउ अति नै दुःखदायी छ। फेरि त्यसमाथि नुन छर्किएको छ। हे प्रियतम, यदि हजुर मेरो अवगुणलाई चित्तमा धारण गरिरहनुहुन्छ भने मेरो सोधखोज कसले गर्नेछ? इन्द्रावती व्याकुलतापूर्वक भन्दछिन्, म छटपटी रहेँ, तर हजुरले म माथि दया गर्नु भएन। अब हजुरको के दोष निकालौं? हजुरको बाटो हेर्दै अझै पनि धेरै दिनसम्म बाँचिरहनेछु। अब हजुर मेरो शक्ति अवश्य हेर्नुहोस्। यी समय अति कठिन छ। हजुर पहिलेदेखि नै अलग भएर बस्नु भएको छ। अब यहाँ छटपटाउनाले केही काम हुँदैन। अब आत्मा बलद्वारा नै जित्नु पर्ने छ। कम्मर बाँधेर जब प्रयत्न गरिन्छ तब द्रवित हुनुहुनेछ। जब म आँखा चिम्लेर स्वयंलाई हजुरमाथि समर्पित गर्दछु तब हजुरलाई लाजको अनुभव हुनेछ। इन्द्रावती फेरि भन्दछिन्, यदि हजुर लाज राख्न चाहनुहुन्छ भने मेरो कामना पूर्ण गरिदिनुहोस्। हजुर तुरन्त मलाई बोलाउनुहोस्, जसबाट मेरो हृदयको कामना मेटाउन सकौं। श्री इन्द्रावती फेरि भन्दछिन्, यदि हजुर लाज राख्न चाहनुहुन्छ भने मेरो कामना पूर्ण गरिदिनुहोस्। हजुर तुरन्त मलाई बोलाउनुहोस्, जसबाट मेरो हृदयको कामना मेटाउन सकौं। जसबाट मेरो हृदयको कामना मेटाउन सकौं। चौपाई 19 प्रकरण 7 चौपाई 131। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर शतऋतु नेपाली स्वरूपको 8औं प्रकरण शतऋतुको कलश। मलाई प्रियतमका वचन अति मिठा लाग्दछ। हे प्रियतम, अब मधुर वचनले चर्चा सुनाउनुहोस्। दिव्य तारतमका वचनलाई अब म निश्चित रूपले छोड्ने छैन। जसले प्रभुका सुन्दर वचन सुनेको छ त्यसले उहाँलाई छोड्ने छैन। यतिका दिनसम्म मैले विचार गरिन र हजुरका वचन रूपी धन पनि ग्रहण गरिन। हे प्रियतम, हजुरका वचन रूपी धनलाई मैले धेरै दिनसम्म चिन्न सकिन। मेरो जीवको अन्तर्दृष्टि खोलेर दया गरी हजुरले मलाई अखण्ड ज्ञान दिनुभयो। हजुरको मुखारविन्दबाट निस्केका बानी अति सुन्दर छन्। हे प्रियतम, अब हजुरको उदार मनले मसँग ती वचनमाथि विचार विमर्श गर्नुहोस्। मलाई विभिन्न प्रकारका प्रश्नका साथै विभिन्न दृष्टान्त दिएर अखण्ड ब्रज रास तथा परमधामको पूरा वृत्तान्त सुनाउनुहोस्। हे प्रियतम, सुन्दर सागलाई जम्मा गर्नका लागि हजुरले जुन चमत्कार पूर्ण लीला गर्नुभयो त्यो पनि मलाई युक्तिपूर्वक विचार गरेर सम्झाउनुहोस्। तारतम ज्ञानका वचनमाथि सम्यक रूपले विचार गरेर भन्नुहोस्। पहिलो पटक ब्रज तथा राजका लीला कसरी र किन भयो
यी लीलाहरूद्वारा कसरी हाम्रा कामना पूर्ण भए तथा एकै क्षणमा हामी दिव्य परम धाममा कसरी जाग्यौं। यसपटक तेस्रो ब्रह्माण्डमा हामी कसरी आयौं र हे प्रभु हजुर पनि कसरी आउनुभयो, हजुर को हुनुहुन्छ तथा हजुरभित्र कुन स्वरूप विराजमान छ, मलाई यी सबै कुरा फेरि सम्झाएर भन्नुहोस्। हे सद्गुरु, हजुर स्वयं प्रत्यक्ष रूपमा यस जागर्ने ब्रह्माण्डमा आउनुभयो, फेरि ब्रज र राजतिर पनि सङ्केत गर्नुहुन्छ। अब हजुर मलाई उत्तर दिनुहोस्, हजुरले इन्द्रावतीसँग यति अन्तर किन गर्नुभयो? हे मेरा प्रियतम, हजुरको साक्षात स्वरूपको परिचय गराएर व्रजराज रूपी ऐना देखाइरहनु भएको छ। जब मैले हजुरको चुरा अथवा तारतम हातमा लगाएपछि यो ऐनाको के काम? म माथि मायाको प्रबल मत चढेको थियो, त्यसकारण हजुरले मसँग अन्तर गर्नुभयो। हे प्रियतम, जब हजुरले अज्ञानताको आवरण हटाइदिनु भएको छ भने हजुर मसँग कसरी लुक्न सक्नुहुन्छ? हजुरले आफ्नो परिचय दिएर मलाई विदेश पठाइदिनु भयो। हे प्रभु, मैले नजानेर जुन अवगुण गरेँ त्यसको दुःख अहिलेसम्म किन बोल्नु भएको छैन? मलाई मायाको प्रबल लहर लागेको थियो, त्यसकारण मबाट त्यो बोल हुन गयो। अन्धो मान्छे यदि कुवामा खस्यो भने त्यसमा त्यसको के दोष? हजुर भन्नुहोला, जब तारतम सुनेपछि अन्धी कसरी कहलाउँछौ? म त्यसको पनि उत्तर दिँदैछु। हजुर मन्त्रित गरेर सुन्नुहोस्। हजुरको तारतम ज्ञान वचन सुनेर मैले त्यसलाई मनमा ग्रहण गरेँ, तर जीवमाथि मोहजलको खराब प्रभाव थियो, त्यसकारण हजुरलाई दुःख दिँदा मनलाई अलिकति पनि कष्ट भएन। हजुर भन्नुहुन्छ, इन्द्रावती तिमी निर्दोष छौ, तर म अलिकति पनि दोषरहित छैन। हे प्रभु, हजुर समक्ष बसेर यस मोहजलमा म आफ्ना अवगुणको निरूपण कसरी गर्न सक्दछु? हे प्रियतम, म जे भन्दैछु त्यो सुन्नुहोस्। म त हजुरकै अङ्गना हुँ। ममा यदि अनेक अवगुण भए त्यसलाई हजुरले सुधार्नुहोस्। हजुरका साथ जुन मैले अनुचित व्यवहार गरे त्यसको क्रोध म माथि फ्याँकिरहनु भएको छ, त्यसकारण हजुरले आफ्नो परिचय दिएर मलाई विदेश पठाइदिनु भयो। एकै सहर नवतनपुरीमा हामी दुवै बसेका छौँ, तर पनि हजुरले मलाई वियोग दिएर परदेश पठाइदिनु भयो। हे प्रभु, विरह वेदनाका सबै कुरा म त्यहाँ आएर हजुरसँग भन्नेछु। हे प्रभु, जुन वियोग हजुरले मलाई दिनुभयो त्यसलाई मैले शिरोधार्य गरेर सहन गरे। मेरो भुलको सट्टामा हजुरले मलाई दुःख दिनुभयो। अब कसैको उपकार कसैमाथि रहेन। अब म प्रेम भक्ति लिएर हजुर समक्ष आउँछु। हजुर भागेर कहाँ जानुहुन्छ? धेरै दिनसम्म हजुरले मलाई फकाएर राख्नुभयो, त्यो समय अब गयो। हे प्रभु, मेरो शरीरमा आनन्द असीमित भइरहेको छ। अब हजुरसँग बेच्नका लागि के उपाय गरौँ? सबैभन्दा पहिले त आलिङ्गन गरेर विरह अग्नि शान्त पार्नेछु, फेरि आफ्नो मन मन्दिरमा हजुरलाई बसाउनेछु। जबसम्म म माथि हजुरको उपकार थियो तबसम्म म हजुर आधीन थिएँ। हे प्रभु, अब हजुर मेरो शक्ति हेर्नुहोस्। हजुरले टाढा गरे पनि म टाढा हुने छैन। अब म हजुरमाथि विजय प्राप्त गर्नेछु, किनभने मैले प्राणाधारलाई चिनिसकेँ। मैले पहिला ब्रज राजमा हजुरलाई कतिचोटि जितेकी थिएँ, तर यसपटक विशेष रूपले जित्नेछु। हजुर मसँग कसरी व्यवहार गर्न चाहनुहुन्छ म हजुरलाई राम्ररी जान्दछु। हे प्रभु, जहाँ जसरी म भन्दछु त्यहाँ त्यसै गरी प्रेम रूपी डोरीले बाँधिएर हजुर मेरो पछि पछि आउनुहुनेछ। यदि मैले हजुरलाई एक पाउले उभ्याउन सकेँ भने मेरो नाम इन्द्रावती सार्थक हुनेछ। कयौं दिनसम्म मदेखि लुकेर बस्नुभयो, तर अब निश्चित रूपले लुक्न सक्नुहुने छैन। हे प्रियतम,
अब त हजुरलाई म जस्तो तचाउँछु त्यसै गरी नाच्नु पर्नेछ। अब हजुर इन्द्रावतीको बसमा पर्नुभयो। म हजुरलाई प्रेम रूपी वशीकरणको धागोले यसरी बाँध्नेछु। ती सबै सुन्दर साथले हेर्नेछन्। हेर्दछु को यस्ती बलवान सकी भोलि, जसले मसँग प्रभुलाई छुटाउन सक्ने। यदि यस्ती कोही भए मलाई देखाउनुहोस्। मेरो मन मन्दिरमा विराजमान र म वशीभूत प्राणधारलाई मबाट कसले छुटाउन सक्दछ? यदि यस्ती कोही शक्तिशाली सकी भए म उसलाई वशीकरण मन्त्र सिकाइदिन्छु। उसलाई अलग अलग प्रकारको विद्या प्रदान गर्दछु जसबाट प्राणनाथ वशमा हुन सकुन्। यस्तो विद्या दिने समयमा यदि कसैले बल प्रदर्शन नगरे ती सखीले कसरी बलपूर्वक प्रभुलाई मसँग छुटाउन सक्दछन्? हे प्रभु, अब त हजुर इन्द्रावतीको वशमा पर्नुभयो। अब उसले जस्तो चाहन्छे त्यस्तै गर्दछे। हजुरले भनेको प्रेम र सेवा अनुरूप प्रेम सेवा रूपी माला हजुरलाई लगाइदिन्छु र हजुरलाई हरियो पाख गएको सुगा समान हरियो बनाउँछु। फेरि प्रेमको पिञ्जरामा हालेर म स्वयं वृक्षमा पाकेको आँप र दाग समान बनेर हजुरमाथि समर्पित हुनेछु। अब म जस्तो भन्दछु त्यस्तै हजुरले गर्नुपर्नेछ, किनभने हजुरले मलाई अत्यन्त कठिन विरह वियोगको अवस्था प्रदान गर्नुभयो। मैले रोई रोइकन बोलाइरहेकी थिएँ तापनि हजुरले सोध खोज गर्नु भएन। हे प्रियतम, अब दुःख तथा विरह वेदनाको ज्वालालाई म हटाइदिन्छु, जसले मेरो हृदयलाई कति दिनदेखि बालिरहेको थियो। जुन बेला जीवको हजुरसँग मिलन भयो त्यसै बेला मेरो हृदय शीतल र शान्त भयो। प्रियतमसँग मिलन हुने बित्तिकै जीवात्मामा शीतलताको अङ्कुर फुट्न लाग्यो। त्यसमा क्षण मात्रको पनि समय लागेन। त्यसपछि क्षणभरमा नै अङ्कुर फूल र फलमा परिणत भएर म प्रियतमको प्रेम रसमा रङ्गिएँ। हे प्रभु, हजुर इन्द्रावतीको हृदय रूपी एकान्त स्थानमा आएर बस्नुभयो। अब मेरो शक्ति हेर्नुहोस्। म हजुरलाई यसरी आफ्नो बसमा राख्नेछु जसबाट हजुर कहिले मबाट अलग हुन सक्नु हुँदैन। अब म हजुरलाई आधा क्षणका लागि पनि अलग हुन दिन्न। मेरो आत्मा हजुरको आत्माका साथ मिलेर एकाकार भयो। मैले आत्मा बलद्वारा हजुरलाई सम्पूर्ण सुन्दर साथका अगाडि जितेँ। हजुरको प्रकाशका साथै म आफ्नो प्रकाश मिलाउँछु। हजुरको ज्योतिका साथ मेरो ज्योति मिलेको छ। परमधाममा हाम्रो शरीर एकै साथ प्रकाशित र आत्माको एकता हुन्छ। हे सद्गुरु, हजुरले त अनेक ब्रह्मात्माहरूलाई चिन्नुभयो, तर मैले त हजुरलाई चिने। हजुरले मलाई टाल्ने प्रयत्न गर्नुभयो, तर मैले युक्तिपूर्वक हजुरलाई जितेँ। सम्पूर्ण ब्रह्मात्माहरूलाई उनका आचरण हेरेर हजुर चिन्नुहुन्छ र परमधाममा उनीहरूको परात्मा चिनेर हजुर यथार्थ रूपले उनीहरूलाई यहाँ पनि त्यसै गरी हेर्नुहुन्छ। मैले सबै लक्षणद्वारा हजुरको स्वरूप चिने। अन्त्यमा म हजुरकी अर्धाङ्गिनी हुँ भन्ने जाने। मैले हजुरलाई सबै प्रकारले जितेँ। म हजुरकी अखण्ड सौभाग्यवती हुँ। हजुरले सबै सुन्दर साथका कुरा विचार गरेर तथा तिनको चित्तका कुरा जानेर तिनलाई भन्नुहुन्छ, तर हजुरका वचन त सिधा र स्पष्ट रूपले अभिव्यक्त भएका छन्। जुन कदम ब्रजबाट रासमा जाने बेलामा उठाउनु भएको थियो त्यही यसको साँचो प्रमाण हो। सद्गुरुका वचनमा मैले विचार गरेर त्यस धनको सार ग्रहण गरेँ। हे प्राणधार, विभिन्न रीतिले मैले हजुरलाई जितेँ। 14 लोकको ज्ञानलाई सुखदेव मुनिले स्पष्ट मन्थन गरे। फेरि यस ब्रह्माण्ड भन्दा पर अखण्ड ब्रज राजको पनि उनले परोक्ष मन्थन गरे। ती सबैको सार तत्त्व प्रकट गरेर हजुरले सुन्दर साथलाई राम्ररी सम्झाउनु भयो। ती सबैलाई मन्थन गरेपछि मैले थाहा पाएँ सबै सारको सार स्वयं हजुर नै हुनुहुँदो रहेछ।
हजुर मेरा प्राणदार हुनुहुन्छ, म धामधनीकी अर्धाङ्गिनी हुँ। यसरी प्रभुलाई मैले कति पटक जितेँ। अब इन्द्रावती प्रियतमका श्रीचरणमा प्रणाम गरेर अङ्कमाल गर्दछिन् र भन्दछिन्, मेरा प्रभुले मलाई सनाथ बनाउनु भयो। मनको इच्छा पूर्ण गरेर प्रियतमले मलाई आफू नजिक तान्नुभयो। जति सुन्दर साथ त्यस बेला इन्द्रावतीका साथ थिए, तिनको इच्छा पनि प्रियतमले पूरा गरिदिनुभयो। यसरी सबै मनोरथ पूरा भए। फलस्वरूप राज तथा प्रकाश प्रकट भयो। जति सुन्दर साथ त्यस बेला इन्द्रावतीका साथ थिए, तिनको इच्छा पनि प्रियतमले पूरा गरिदिनुभयो। यसरी सबै मनोरथ पूरा भए। फलस्वरूप राज तथा प्रकाश प्रकट भयो। फलस्वरूप राज तथा प्रकाश प्रकट भयो। चौपाई 46 प्रकरण 8 चौपाई 177 षटऋतु समाप्त। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर षटऋतु नेपाली स्वरूपको 9औं प्रकरण 12 मास। हे श्याम, तपाईले शरद ऋतुमा हामीलाई छोडेर जानुभयो। हाम्रो हृदय भूमिमा हजुरले विरहको बिउ छर्नुभयो। यस विरह वनमा क्षण प्रतिक्षण अंकुर निस्कँदै छन्। जति जति विरहको ज्वाला प्रज्वलित हुँदै जान्छ, हाम्रो शरीर पनि सुक्दै जान्छ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। गोपी सखी भन्दछन्, हे प्रियतम, हामी प्रभु प्रभुको रचना लगाएर हजुरलाई बोलाउँदैछौँ। हजुर बिना हाम्रो दिन कष्टकारक भएको छ। हामी यस दुःखलाई भित्रभित्रै सहन गरिरहेका छौँ र निश्वासलाई पनि भित्रै रोकिराखेका छौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, भदौ महिनामा वर्षाले गर्दा नदी नाला भरिएका छन्। सबैतिर स्वच्छ पानी बर्सिरहेका छन्। गिरी कन्दराहरूबाट झरना झरर गर्दै झरिरहेका छन्। हे प्रियतम, अझै पनि हामीसँग आएर भेट्नु भएन। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे श्री कृष्ण, हजुर मथुरा जाने बेलामा 4 दिनमा फर्केर आउने वचन दिनुभएको थियो। हामी त्यसै आशाले बसेका थियौँ। हे प्रियतम, हजुरका ती आश्वासनले युक्त कुराका आधारमा हामी बसेका थियौँ। अब त दिएको समय भन्दा पनि धेरै दिन बितिसके। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, अब त असोज महिना पनि आइपुग्यो। यस महिनामा 12 मेघ आफ्नो स्थानमा गइसके। वनस्पति र लहराहरूमाथि पनि सुन्दर रङ चढिसक्यो। यस बेला हे श्याम, हजुर ब्रजमा किन आउनु भएन? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे श्याम सुन्दर, एक पटक आएर वनको शोभा त हेर्नुहोस्। चन्द्रमाले चारैतिर आफ्ना किरण फैलाइरहेको छ। लहरा र वनस्पतिले पनि आफ्नो शोभा दिइरहेका छन्। यस्तो समयमा बिरहिनीलाई किन तडपाइरहनु भएको छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हेमन्त ऋतु। हे श्याम सुन्दर, हिमालको चिसो हावा लिएर हेमन्त ऋतु पनि आइपुग्यो। यो ऋतु हामी बिरहिनीका लागि बैरी बनेर आएको छ। त्यसले सबै ब्रजभूमिलाई चारैतिरबाट घेरिसक्यो। हे प्रभु, अब पनि हजुर हात लिएर किन बस्नु भएको छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे बिरही श्याम, यदि हामी प्रति तपाईको प्रेम भए हजुर हामी बिरहिनीलाई किन सम्झिनु हुँदैन? हे प्रियतम, हाम्रा दोष धेरै छन्, फेरि पनि यसरी दुःख दिएर हामीलाई किन मार्दै हुनुहुन्छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। कार्तिक महिनाको चिसो हावाले मेरो शरीरको प्रत्येक अङ्ग कामिरहेको छ। हे प्राणपति, हजुरको प्रेम विरहले हामीलाई जलाइरहेछ। हाम्रा सबै गुण अङ्ग इन्द्रियहरूले हामीलाई दुःखी बनाइरहेका छन्। हजुर बिना यी सबै हाम्रा लागि दुःखदायी भइरहेका छन्। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ।
हे नाथ, यो शीत ऋतुले सबैलाई प्रभावित पार्दछ। हामी विरहिनीद्वारा यो विरह वेदना सहन हुँदैन। माथिबाट हावा खलातीले जस्तै अधिक प्रज्वलित पार्दछ। यो ऋतुले सुतेको दुःख पीडालाई जागृत गर्दछ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, अब मदले भरिएको मङ्सिर महिना आयो। हेर्नुहोस्, यसले जाँदा जाँदै हामीलाई मारेर जानेछ। पछि हजुरका यी विरहिनीहरूको कथा मात्र नै यस संसारमा बाँकी रहनेछ। यस्तो असीम दुःख हामीलाई किन दिइरहनु भएको छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्राणनाथ, जाडोको ऋतुमा सौभाग्यवती आत्माहरू प्रियतमको आनन्द चाहन्छन् र प्रियतमको आनन्दमा पुरा रात जाग्दछन्। ती सौभाग्यवती भाग्यमानी हुन् जो यस बेला प्रियतमका साथमा विलास गरिरहेका छन्। तर हामीलाई त हाम्रो घर प्रियतम बिना मसान घाट जस्तो लागिरहेछ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। चौपाई 12 शिशिर ऋतु। हे मेरा प्रियतम, यो अत्यन्त शुष्क शीत ऋतु आइरहेछ। यस ऋतुमा वनका सबै लताहरू सुक्दछन्। विशेष रूपले उत्तर दिशाको चिसो हावा आउँछ। यस्तो समयमा हे प्रियतम, हामीलाई छोडेर अहिलेसम्म हजुर कहाँ बस्नु भएको छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, मेरो श्वास खलाती चाहिँ चलिरहेको छ। हाम्रा शरीरमा विरह अग्नि प्रज्वलित भइरहेछ। हे प्रियतम, यो कस्तो प्रकारको रिस हो जसको ज्वाला कसै गरी पनि शान्त हुँदैन? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, अब पुष महिना आइपुग्यो। यो महिना हामी दुखीहरूका लागि त पुरा दुःख लिएर आएको छ। यो शीत ऋतु शत्रु भनेर हामी माथि आक्रमण गर्दैछ र पहिले नै पीडित शरीरमा नुन छर्किने काम गरिरहेको छ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, यो शीत ऋतुको चिसो हावा पागल भएर आगोले जस्तै ज्वाला उत्पादन गर्दैछ। यसको प्रभावले हरियाली पनि सुकेर जर्जर भयो। पात, फूल, फल आदि सबै झरिसके। हे प्रियतम, यो ऋतु कसै गरी पनि सहन हुँदैन। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, अब माघ महिना आयो। यसको चिसोले जङ्गलका वनस्पतिलाई पनि जडा हुन्छ। यसको दाहले जीर्ण भएर वृक्षहरू जसरी सुकिसके, यसै गरी श्याम सुन्दर बिना हामी गोपिनीहरू पनि दुःखले तडपिरहेका छौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, हजुर हाम्रा घरमा आएर भोजन ग्रहण गर्नुहोस् र हामी विरहिनीको वियोगलाई मेटाइदिनुहोस्। हाम्रो हृदयको सुख सैज्याको उपभोग गर्नुहोस्, किनभने यी सबै हजुरसँगको मिलन सुखका लागि नै सजाइएका हुन्। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। चौपाई 6 वसन्त ऋतु। हे प्रियतम, सुन्दर वसन्त ऋतुको आगमन भयो। यसमा चन्द्रमाको मुखबाट अमृत रस झरिरहेको छ। हे प्रियतम, सबै वन कोपिलाले भरिएका छन्। यस्तो समयमा यदि हजुर आउनु भएन भने मेरो जीवनको अन्त हुनेछ। हे कृष्ण, म प्रभु प्रभु भनेर पुकार्दैछु। यस ऋतुमा अबिर गुलाल उडाउँछन्। कचौरामा चन्दन केसरी आदि भरेर सबै स्त्री पुरुष मिलेर फागुनको उत्सव मनाउँछन्। यस्तो समयमा म प्रभु बिना व्याकुल भएर दुखी भइरहेकी छु। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे प्रियतम, फागुन महिनामा वनवृक्ष हावामा झुलिरहेका छन्। गुडमा बसेका पन्छीहरू मधुर स्वरले चिरबिराइरहेका छन्। यस्तो वातावरणमा हामी वियोगिनीहरूको चित्त चलायमान हुन्छ। आँगनमा उभिएर हजुरको बाटो हेरिरहेकी छु। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे प्रियतम, वनका लहरा विकसित भइरहेका छन्। यसरी नै पतिका नजिक रहने स्त्रीहरू हर्ष विभोर हुन्छन्।
पशुपन्छी आनन्दपूर्वक कराइरहेका छन्। हे प्रियतम, यस्तो समयमा आएर हामी विरहिनीहरूको वियोग शान्त पार्नुहोस्। हे प्राणधार, यस्तो समयमा हजुर किन आउनु हुँदैन? हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे प्रियतम, यस चैत महिनामा हामी सबै हजुरका साथ हाँस्य विनोद गर्दथ्यौँ, वनमा विभिन्न प्रकारका आनन्द विलास गर्दथ्यौँ। त्यो याद गरेर अब रात दिन विरह वेदना युक्त भई लामो श्वास छोडेर बसिरहेका छौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दछौँ। हे प्रियतम, मेरा यी दिन कसरी बित्नेछन्? हजुर बिना एक क्षणको समय पनि 100 वर्ष जस्तो लागिरहेछ। हे नाथ, हाम्रो रात रुँदै बित्दछ। प्रियतम बिना यो दुःख कसैसँग भन्न पनि सकिँदैन। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दछु। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दछु। चौपाई 6, ग्रीष्म ऋतु। हे प्रियतम, ग्रीष्म ऋतु आइपुग्यो। त्यसले आफ्ना साथ फलहरूमा श्रेष्ठ आँपको रस लिएर आएको छ। वनका फल पाकेर नरम भइसके। हे प्रियतम, हजुर यस्तो समयमा ब्रजमा किन आउनु हुँदैन? हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे प्रियतम, वृन्दावनको यमुना तटमा कदम्ब वृक्षको शीतल छाया फैलिएको छ। हजुर त्यसै स्थानमा चरण कमल राख्नुहुन्थ्यो। हजुरको त्यो स्मरण गरेर हामी डाको छोडेर रुँदैछौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। वैशाख महिनामा लताहरूमा पुष्प खिलेर सुगन्ध फैलाइरहेका छन्। मदमस्त भएर भमराहरू त्यसका रसपान गर्नका लागि गुन्जन गरिरहेका छन्। पन्छीहरू अनेक कलाका साथ आनन्द गरिरहेका छन्। हे प्रियतम, वनमा आनन्द विलास गर्ने समय यही हो। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे प्रभु, स्वच्छ आकाशमा सूर्य तपिरहेको छ। हजुरका लागि हामीले बेलुकाको चिसो पानी भरेर राखेका छौँ। हे प्रियतम, हजुर आफ्ना सुकोमल स्वरूपको दर्शन दिनुहोस्। हामी हरेक पल हजुरको बाटो हेरिरहेका छौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, वनमा श्रेष्ठ फल पाक्ने जेठ महिना आइसक्यो। हे नन्दन, यस बेला आउनुहोस्। हजुर शाश्वत सुख प्रदान गर्ने हुनुहुन्छ। अथ ब्रजबधु हजुरको नामको जप गरेर बोलाउँदैछन्। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। सबै सखीहरू हजुरको आनन्द याद गरेर रोइरहेका छन् र भन्दछन्, अब यहाँ आएर हामी वियोगिनीहरूलाई कसले हेर्नेछ? प्रियतम बिना यो आएको, प्रियतम बिना को आएर हाम्रो आँसु पुस्नेछ? हे प्रियतम, के हजुर हामी मरेपछि आउनुहुन्छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दछौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। चौपाई 6, वर्षा ऋतु। हे प्रियतम, वर्षा ऋतुको बेलामा आकाशमा बादलले ढाक्दछ। बादलको कालो कम्बलले पृथ्वीलाई ढाकिसक्यो। आकाश गर्जना गर्दैछ र बिजुली चम्किरहेछ। चिसो हावा चलिरहेको छ। यो ऋतु प्रभुको अनुपस्थितिमा हामीलाई आहत बनाइरहेको छ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। यस वर्षा ऋतुमा घर परिवारका मानिस जम्मा हुन्छन्। स्त्री पुरुष आधा क्षणका लागि पनि एक अर्कासँग अलग भएर बस्न सक्दैनन्। यदि कोही विदेशमा गएको भए तापनि यस्तो समयमा घर सम्झेर फर्केर आउँछन्। तर हाम्रो के दोष छ जसका कारण हजुरलाई हामीले पाउन सकेनौँ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। असार महिनामा बादल गर्जिन्छ र बादल परस्पर लडाईँ गरेर मुसलधारे वर्षा गर्दछन्। मयूर र कोइली मधुर ध्वनिले मनलाई गुन्जित बनाइदिन्छन्। यस्तो समयमा पतिले आफ्ना प्राण रूपा अङ्गनाहरूलाई कसरी छोड्न सक्छन्? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, सम्पूर्ण पृथ्वी हरियालीले आच्छादित भयो। बादल बारम्बार पानी बर्साएर पृथ्वीलाई पानीले सिंचन गरिरहेको छ। बादलहरूका साथ
खेल्दै बिजुली चम्किरहेको छ। तर यस बेला पनि हजुरले हाम्रो विरह वेदनालाई सम्झनु भएन। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, श्रावण महिनामा बादलमा धेरै पानी हुनाले यस्तो लाग्दछ मानव बादल पृथ्वीको छातीमा आएर लुतुपुतु या लीला गर्दैछ। चारै दिशामा बिजुली चम्किरहेको छ र बादल गर्दिरहेको छ। हे प्रभु, अहिलेसम्म हजुर हामीलाई बेच्न किन आउनु भएन? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे श्याम सुन्दर, हजुरले पहिले हामीलाई प्रेम किन देखाउनु भयो? हजुरले पहिले हामीलाई प्रेम किन देखाउनु भयो? हाम्रो हृदय रूपी मन्दिरको द्वार किन खोल्नु भयो? हे प्रियतम, हजुरले हामीलाई प्रेमानन्दको अनेक लीला किन गराउनु भयो र अब आकाशमा चढाएर फेरि जमिनमा किन खसाल्दै हुनुहुन्छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे श्याम सुन्दर, हजुरले पहिले हामीलाई प्रेम किन देखाउनु भयो? हाम्रो हृदय रूपी मन्दिरको द्वार किन खोल्नु भयो? हे प्रियतम, हजुरले हामीलाई प्रेमानन्दको अनेक लीला किन गराउनु भयो र अब आकाशमा चढाएर फेरि जमिनमा किन खसाल्दै हुनुहुन्छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। चौपाई 6 प्रकरण 9 चौपाई 213। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर शतऋतु नेपाली स्वरूपको 10औं प्रकरण 12 मासको कलश। गोपिनीहरू भनिरहेका छन्, हे मेरा प्रियतम, 6 ऋतुको 12 महिना हुन्छ र त्यसको रात दिन मिलाएर 360 हुन्छ। हे श्याम सुन्दर, हामीले यतिका दिन रोइकन हजुरको बाटो हेरेका छौँ। हजुरले हामी माथि यस्तो रिस किन गर्नुभयो? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, हामीलाई हजुरसँग बेच्ने ठुलो आशा थियो। हामी मान्दथ्यौँ हजुर हामीलाई निराश गर्नु हुँदैन। हजुरले त आफ्नो ठाउँमा दूत उद्धवलाई पठाउनु भयो। उनले आएर सनासोले हाम्रो मासु च्यापेर निकाले। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। गोपिनीहरू भन्दछन्, हे श्याम, राम्रो भयो, हाम्रो भ्रान्ति दूर भयो। उद्धवद्वारा पठाइएको हजुरको सन्देशद्वारा हामी सचेत भयौँ। अब हजुर हाम्रा हुनु भएन। उद्धवका यी वचनले हाम्रो हृदयमा विरह अग्निलाई झन वृद्धि गरायो र हामीलाई विश्वास भयो कि हजुरले निश्चित रूपले हाम्रो त्याग गर्नुभयो। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। ब्रजका वधुहरू उद्धवलाई व्यङ्ग्य गर्दै भन्दछन्, हे उद्धव, तिमी हाम्रा लागि राम्रो बधाई लिएर आयौ, हाम्रा लागि सुली र सनासो लिएर आयौ। हे उद्धव, तिमीले त अक्रूरमाथि पनि कलश चढायो र अरू कयौं वेदको दुःख देखायो। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे उद्धव, यो निश्चित रूपले जान, तिमीलाई परमात्माको भय छैन। यसरी हामीसँग उल्टो ज्ञानको कुरा गर्दछौ। ज्ञानका कुराद्वारा हामी कहिले भवसागर पार गर्न सक्दैनौँ। उल्टै तिमीले आफ्ना प्रभुसँग अलग भएर वियोगको दुःख भोग्न पर्नेछ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे उद्धव, आफ्नो बुद्धिमत्ता आफैसँग राख। हामी त्यस्ता पापी होइनौँ। आफ्ना प्रभुलाई छाड्ने या भुल्ने बोलेकाहरूलाई धेरै नबाल। हे सखियो, अब हामीले यस उद्धवको सन्देश बुझ्यौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दछौँ। हे उद्धव, तिम्रो बुद्धि चातुर्यले हामीलाई धेरै दुःख दियो। हे मूर्ख, तिमीलाई यस्तो ज्ञान कसले दियो? हामी जान्दैनथ्यौँ कि तिमी यति पापी छौ भन्ने। तिमीले त हाम्रा शरीरलाई छिया छिया पार्यौ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। गोपिनीहरू परस्पर कुरा गर्दै भन्दछन्, हे सखी, अब हामी कसका लागि दुखी हुनु? यदि हाम्रा नन्दन नन्दन भए उनी प्रसन्न भएर हामी माथि दया गर्दथे
तर हाम्रा यी कुराले यदुनन्दन प्रभावित हुने छैनन्। त्यसकारण अब उद्धवलाई किन सन्देश पठाउने? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दछौँ। हे सखी हो, अब सबैले आफूलाई बताऊ। यदि हाम्रा श्याम सुन्दर भएदेखि हामी उनी समक्ष दौडेर जाने थियौँ। यी यदुराय हाम्रा प्रियतम होइनन्। त्यसकारण हे सखी हो, यस उद्धवलाई आफ्नो प्रेम विरहको वेदनाको गुप्त कुरा किन भनिरहेका छौ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। सखीहरू उद्धवसँग भन्दछन्, हे उद्धव, हाम्रा प्रियतम प्राणधार श्याम सुन्दर त हामीसँगै छन्। तिमी आफ्नो योग विद्याको ज्ञान आफूसँगै राख र जाऊ। हाम्रा प्राणधार श्याम हामीसँगै आधा क्षणका लागि पनि अलग हुँदैनन्। हामी त विरहमा मग्न भएर आफ्ना प्राणनाथका साथ विलास गरिरहेका छौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दछौँ। हे उद्धव, यस विरहमा पनि नन्दनन्दन हामीसँगै छन्, किनभने उनको स्वरूपलाई हामी राम्ररी चिन्दछौँ। जब विरह अग्निमा प्रेमातुर भएर हेरौँ भने तुरन्त प्रियतम मिल्नुहुन्छ। हे उद्धव, विरहको यस्तो सुन्दर अवसरलाई हामी किन भुल्ने? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे उद्धव, हाम्रा प्रियतम श्याम हामीमा नै ओतप्रोत हुनुहुन्छ। तिमी आउनाले हाम्रो शङ्का हट्यो। हे उद्धव, तिम्रो योग विद्याका कुराले हामीमा कुनै प्रभाव परेन र हाम्रो चित्त पनि चलायमान भएन। इन्द्रावती भन्नुहुन्छ, यसरी विरह वृद्धि गराएर उद्धव फर्किए। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। गोपिनीहरू एक आपसमा भन्दछन्, हे सखी हो, अब सबैले आफ्ना हृदय रूपी धामलाई नियन्त्रण गर। हाम्रा प्रियतमलाई दोष नदेऊ। विरह वेदनाको घुटको भित्रै पान गर, किनभने प्रभुका गुप्त कुरा प्रकट गर्नु उचित हुँदैन। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे सखी हो, अब अरू सबै कुरा छोड। हामीमाथि यो निश्चित रूपले विरह रूपी आपत्ति आइपर्यो। विरह दुःखमा हाम्रा प्रभु गोपीनाथलाई हामी कसरी परित्याग गर्न सक्दछौँ? अब हाम्रो यस शरीरलाई विरह अग्निमा जलाइदिउँ, जसबाट हामी विश्व विख्यात हौँ। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे सखी हो, अब सोच नपारी स्वयंलाई समर्पित गर। प्रियतम श्याम सुन्दरको प्रेम विरहका कुरालाई सम्झेर संसारको लोकाचारको मर्यादालाई पालन गर। यस कठिन परीक्षालाई अब सहन गर। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे सखी हो, विरह वेदनाको यस बारलाई वहन गर तथा मायामयी शरीर मायालाई सुम्पिदेऊ। यो विरह पीडा कसैलाई नभन, आफ्ना साथी बाहेक अरू कसैसँग यो कुरा नभन। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। इन्द्रावती प्रमोदपुरीमा बसेर भनिरहेकी छिन्, हे सखी हो, मेरो आत्मा प्रियतमको आत्मामा विलिन भयो। हामीले त मायालाई ग्रहण गरेका थियौँ, फेरि पनि सद्गुरु हामीसँग क्षणभरका लागि पनि अलग हुनु भएन। प्रियतम सद्गुरुलाई मैले सिवाय अन्यले चिनेनन्। मेरा प्रभु मलाई मिल्नुभयो। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। श्री इन्द्रावती प्रमोदपुरीमा बसेर भनिरहेकी छिन्, हे सखी हो, मेरो आत्मा प्रियतमको आत्मामा विलिन भयो। हामीले त मायालाई ग्रहण गरेका थियौँ, फेरि पनि सद्गुरु हामीसँग क्षणभरका लागि पनि अलग हुनु भएन। प्रियतम सद्गुरुलाई मैले सिवाय अन्यले चिनेनन्। मेरा प्रभु मलाई मिल्नुभयो। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। चौपाई 17, प्रकरण 10, चौपाई 230, कुल प्रकरण 94, चौपाई 2201। महामती श्री प्राणनाथ प्रणीत तारतम सागरको 17 ग्रन्थको सुरेन्द्र पौड्याल आनन्दकृत नेपाली स्वरूप समाप्त। बोलो श्री प्राणनाथ प्यारे की जय। हे
संतो कहु रे महंतो, सुनो भाई संतो कहु रे महंतो, सुनो भाई संतो कहु रे महंतो, तुम अखंड मंडल जान पाया हो, तुम अखंड मंडल जान पाया। हे वैष्णव बानी पूछो गुरु ज्ञानी, वैष्णव बानी पूछो गुरु ज्ञानी, ऐसा अंधेर धंधा क्यों लाया हो, ऐसा अंधेर धंधा क्यों लाया। जिन गोकुल को तुम अखंड कहत हो, सो तुम्हारी दृष्टि ना आया। सुख जी के वचन में प्रगट लिखा है, पर तुमको किने ना बताया। ऐसा अंधेर धंधा क्यों लाया। हे सुनो भाई संतो कहु रे महंतो, तुम अखंड मंडल जान पाया हो, ऐसा अंधेर धंधा क्यों लाया। इत वृंदावन रास लीला रातड़ी, अखंड खेले पियू गोपी जन। तो उद्धव संदेश किन पर लाया, कहो किन ने किए रुदन। ऐसा अंधेर धंधा क्यों लाया। हे सुनो भाई संतो कहु रे महंतो, तुम अखंड मंडल जान पाया हो, ऐसा अंधेर धंधा क्यों लाया। इत रात अखंड सो तो टाली न टले, भी कहा आगे हो ग्यारे दिन। सखिया पीऊ उठे सब घर में, एक घर कौन रे उत्पन्न। ऐसा अंधेर धंधा क्यों लाया। हे सुनो भाई संतो कहु रे महंतो, तुम अखंड मंडल जान पाया हो, ऐसा अंधेर धंधा क्यों लाया। ब्रिज में रात अखंड कहे प्रगट, सो तो नित नित नवले रंग। ए रंचक रहे जो ब्रह्मांड की, तो टीका को होवे रे बंग। ऐसा अंधेर धंधा क्यों लाया। हे सुनो भाई संतो कहु रे महंतो, तुम अखंड मंडल जान पाया हो, ऐसा अंधेर धंधा क्यों लाया। कौन तुम कहाँ से आए, और कहाँ तुम्हारा घर। एक कौन भम और कहाँ श्री कृष्ण जी, पाओगे कौन तर। हे सुनो भाई संतो कहु रे महंतो, तुम अखंड मंडल जान पाया हो, ऐसा अंधेर धंधा क्यों लाया हो, तुम अखंड
कछु कहिया कते बने सोई कहिया वे जो कछु कहिया कते बने सोई कहिया वे दो बंदे एक साहिब के पर लड़े बिन पाई थे दो बंदे एक साहिब के पर लड़े बिन पाई थे जो कछु कहिया कते बने सो कहिया वे जो कछु कहिया कते बने सोई कहिया वे बोली सब जुदी परी नाम जुदे धरे सब चलन जुदा कर दिया तथ समझ न परी किन दो बंदे एक साहिब के पर लड़े बिन पाए थे नाम सारे जुदे करे लई सबो जुदी रस्म सब में उम्मत और दुनिया सोई खुदा सोई ब्रह्म दो बंदे एक साहिब के पर लड़े बिन पाए थे ब्राह्मण कहे हमको उत्तम मुसलमान कहे हम पाक दो मुट्ठी एक ठोर की एक राख दूजी